राहुल बिना म बाँच्न सक्दिनँ। यो छाउरोको तँलाई माया लाग्यो मेरो भागेर तँलाई तँ पनि यत्रै फिस मैले फुटपाथबाट उठाएर ल्याउँदा तेरो म प्रतिको जिम्मेवारी खाइ। मलाई थाहा थियो तँ यो छाउरो बिना बाँच्न सक्दैनस्। तँलाई पनि थाहा हुनु पर्ने तँ बिना म पनि बाँच्न सक्दिनथे। आज तँ पनि मर्छस् तेरो यो छाउरो पनि मर्छ। सक्छस् भने बता 3 मिनेटको समय दिन्छु तँलाई। मेरो साइनको गाना सुने